डे 17 व्हाट इज अ लीड म्याग्नेट। लीड यानी कि तपाईको प्रोडक्ट वा सर्भिसमा इन्ट्रेस्टेड मान्छेहरुको कन्ट्याक्ट डिटेल्स जेनेरेट चाहिँ कसरी गर्ने त। कुनै पनि मान्छेले आफ्नो कन्ट्याक्ट डिटेल्स यतिकै त दिनेवाला छैन। त्यो बेलामा हामीहरुले लीड म्याग्नेटको युज गर्छौं। लीड म्याग्नेट भनेको कुनै यस्तो कुरा जुन हामीहरुले फ्रीमा प्रोवाइड गर्छौं तर रिटर्नमा कन्ट्याक्ट डिटेल्स लिन्छौं। कुनै सफ्टवेयर पर्चेस गर्दा 1 मन्थको फ्री ट्रायल, बाइक किन्न जाँदाखेरि फ्री टेस्ट ड्राइभ, फ्री कोर्स, वेबिनार, इबुक जे पनि हुन सक्छ जुन प्रोस्पेक्टलाई फिल हुनु पर्यो कि यो त राम्रो डिल हो। जस्ट कन्ट्याक्ट डिटेल्स दिएर हामीहरुले फ्रीमा यो कुरा पाइराको छु भनेर। अब तपाईको मनमा क्वेशन उठ्न सक्छ कि मेरो बिजनेसको लागि चाहिँ कस्तो खालको लीड म्याग्नेट बनाम त। लीड म्याग्नेट बनाउनु अगाडि तपाईले आफ्नो ऑडियन्सको प्रब्लम र डिजायर बुझ्न पनि एकदमै इम्पोर्टेन्ट छ। के कुराले मेरो ऑडियन्सको प्रब्लम सल्भ गर्छ, के कुराले मेरो ऑडियन्सको डिजायर फुलफिल गर्छ, के कुराले मेरो ऑडियन्सको अटेन्सन ग्र्याब गर्न सकिन्छ। तपाईको लीड म्याग्नेटले ऑडियन्सको प्रब्लम वा डिजायरलाई केही हदसम्म सल्भ गर्न सक्नुपर्छ जसको लागि तपाईको ऑडियन्सले आफ्नो कन्ट्याक्ट डिटेल्स दिन तयार हुन्छ। यसरी धेरै बिजनेसहरुले लीड म्याग्नेट युज गरेर आफ्नो प्रोडक्ट वा सर्भिसमा इन्ट्रेस्टेड मान्छेहरुको कन्ट्याक्ट डिटेल्स यानी कि लीड जेनेरेट गरिरहेको हुन्छ र फ्युचरमा गएर त्यही लीडलाई नर्चर गर्छ, भ्याल्यु प्रोवाइड गर्छ, ट्रस्ट बिल्ड गर्छ र एन्डमा गएर सेल गर्छ।